जुन इच्छा थियो जुन मेरो भित्र आत्मादेखि इन्द्रेणीमा जाने मेरो चाहिँ नि रहर थियो त्यसलाई त्यहाँसम्म पुर्याउने हजुरहरूको पनि हात हो तपाईँको इच्छा पनि पुरा भएको छ र इच्छा पुरा पनि गर्नुभएछ इन्द्रेणी जानुभयो राजु परियारसँग गीत पनि गाउनुभयो र जुन गीत चाहिँ अहिले ट्रेन्डिङमा पनि रहेको छ हाम्रो कृष्ण कण्डेल सरले देख्नुभएछ इन्द्रेणीमा आउने चाहिँ नि के जान पाएँ म पनि गएर गाउँछु भन्ने कुरा अब यस्तै यस्तै के सुन्नुभयो उहाँले हाम्रो जे जे भएको थियो मिडियामा त्यो कुरा उहाँले सुन्नुभएछ र उहाँले मलाई तुरुन्तै फोन गर्नुभयो हे बसिरहन्छु सिप टटर डाँडामा बसिरहन्छु सिप टटर डाँडामा भेट्न आउनु ट्याक्सीको ठाडो मारु मालाईको छेउ अब जियोस् बुढेसकालमा लागेको रहर चाहिँ पुग्दैछ यो सबै हजुरहरूको पनि हात हो र राजु परियारसँग गीत गाउनुभयो दोहोरी घम्सा घम्सी चल्यो होइन अब राजु परियारजीसँग दोहोरी गाउन पाउँदा यति खुसी भएँ यति खुसी भएँ अब कस्तो भने दोहोरीमा पनि उहाँले यति सरल तरिकाले यस्तो आफ्नो सम्मान स्वरूप व्यक्त गर्नुभयो आफ्नो गीतलाई बरु मैले नै बोलेँ उटुङ्गे सुटुङ्गे म यसमा सरी भन्न चाहन्छु रमाइलो लाग्यो खुसी लाग्यो अब आफ्नो जियोस् इच्छा थियो त्यो पनि पुरा भयो बुढेसकालमा जियोस् भगवान् पशुपतिनाथले सबै इच्छा पुरा गर्दै हुनुहुन्छ अनि यसमा हजुरहरूको पनि हात छ सबैको अनि म बसिरहेको थिएँ अब माक्सास लगाएको टोपी सोपी लगाएको अब हाम्रो कृष्ण कडेश्वर आउनुभयो आएपछि म उठाएर गएर अनि नमस्कार गरियो नमस्कार नमस्कार भन्दै अहिले पर जानुभयो खोइ कालियामा आउनु भएन कालियामा आउनु भएन भन्दै ए हजुर म यहाँ नमस्कार गर्दैछु त भनेर मास्क खोल्या थिएँ ए मेरो दिदी भन्दै अँगालो बार्न आउनुभयो है तर तपाईँले चाहिँ मलाई दोरी आउँदैन भनेर भनिराख्दाखेरि त त्यसको ठ्याक्कै उल्टो हुन गयो नि त इन्द्रेणीमा गइसकेपछि त के छ इन्द्रेणीमा गइसकेपछि आफसे आफ आएको हो कि अथवा के भयो त त्यो दिनमा चाहिँ ए केलाई राख्छौ तो धरे पारेर केलाई राख्छौ दो धरे पारेर सके लैछौ अङ्गालो मारेर रुमालैको छेउ दर्शकबिन नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु सञ्जीविनी अनलाइन टिभीमा म सन्तोष पौडेलको तर्फबाट दर्शकबिनहरू यसभन्दा अगाडि चाहिँ इन्द्रेणीमा एउटा भिडियो जुन नेपालको युट्युब ट्रेन्डिङमा छ त्यो भिडियो तपाईँले हेर्दै आउनु भएको छ जुन चाहिँ एकजना कमेडी सिरियल गर्दै आउनु भएको अनि चाहिँ फिल्मी क्षेत्रमा चाहिँ धेरै उहाँको चाहिँ चर्चा परिचर्चाहरू विशेष गरी चाहिँ रहँदै आएको चाहिँ कलाकार एकजना चाहिँ तपाईँले चिन्दै गरेको नाम चाहिँ काली बुढी उहाँले चाहिँ जुन फिल्म सिरियल मात्र नभएर दोहोरी क्षेत्रमा पनि उहाँको यति धेरै मन जाँदै गर्दाखेरि धेरै दर्शक श्रोताहरू चाहिँ खुसी हुनुहुन्थ्यो र चाहिँ यसभन्दा अगाडि चाहिँ कालीबुढीलाई चाहिँ विशेष गरी हामीहरूले अन्तर्वार्ता लिएका थियौँ उहाँले चाहिँ मलाई इन्द्रेणी जाने मन छ र चाहिँ पछाडि बसेर चाहिँ मलाई छोप्न आउँछ गीत गाउनु त्यति धेरै आउँदैन भनेर हामीसँग कतै न कतै झुट पनि बोल्नु भएको कि जस्तो लागेको थियो जुन इन्द्रेणीको हामीहरूले लाइभ दोहोरी देखिसकेपछि यसै विषयमा समग्र रूपमा चाहिँ जुन राजु परियारसँग जुन इन्द्रेणीमा गाउनुभएको गीतको विषयमा चाहिँ रहेर हामीहरू विशेष गरी धेरै कुराकानीहरू गर्दै जानेछौँ भिडियोलाई अन्तिमसम्म हेर्दै जानु होला हेरिसकेपछि तपाईँको आफ्नो मनमा लागेका प्रतिक्रियाहरू पनि तलतिर रहेको कमेन्ट बक्समा जनाउन नबिर्सनु होला भन्दै उहाँलाई चाहिँ म स्वागत गर्न चाहन्छु कालीबुढी आमालाई चाहिँ स्वागत छ सम्पूर्ण मिडियामा ल सम्पूर्ण मिडिया कर्मीलाई सम्पूर्ण मिडिया टिमलाई हाम्रो सम्पूर्ण मिडिया परिवारलाई र हाम्रो यो मिडिया हेरेर बस्ने सम्पूर्ण देश विदेश जहाँ पनि हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई मेरो पनि नमस्कार छ दशमलाई जोडेर बिन्ती है हजुर के छ हालखबर पछिल्लो समय हामीले केही दिन अगाडि मात्रै हजुरको अन्तर्वार्ता गरेका थियौँ होइन इन्द्रेणी जान एकदमै धेरै इच्छा छ भनेर तपाईँले दोहोरी पनि गाउनु भएको थियो र सँगै तपाईँको इच्छा पनि पुरा भएको छ र इच्छा पुरा पनि गर्नुभएछ इन्द्रेणी जानुभयो राजु परियारसँग गीत पनि गाउनुभयो र जुन गीत चाहिँ अहिले ट्रेन्डिङमा पनि रहेको छ कतिको खुसी लागेको छ काली आमालाई ल म त एकदम खुसी छु खुसीले अब के व्यक्तै गर्न सक्दिनँ आफ्नो के व्यक्त गरौँ र यो यसमा अब हजुरहरूलाई पनि धेरै धेरै मुरीमुरी धन्यवाद किनभने हजुरहरूले जुन मेरो जुन इच्छा थियो जुन मेरो भित्र आत्मादेखि इन्द्रेणीमा जाने मेरो चाहिँ नि रहर थियो त्यसलाई त्यहाँसम्म पुर्याउने हजुरहरूको पनि हात हो अब हाम्रै मिडियाबाट चाहिँ नि हाम्रो कृष्ण कण्डेल सरले देख्नुभएछ इन्द्रेणीमा आउने चाहिँ नि के जान पाएँ म पनि गएर गाउँछु भन्ने कुरा अब यस्तै यस्तै के सुन्नुभयो उहाँले हाम्रो जे जे भएको थियो मिडियामा त्यो कुरा उहाँले सुन्नुभएछ र उहाँले मलाई तुरुन्तै फोन गर्नुभयो अनि
अब मैले त पहिला यो विषयमा खासै थाहा भएन कसरी फोन गर्नुभयो हाम्रो कृष्ण गणेश सरले भन्ठाने मैले सर नभन मलाई भाइ भन भन्नुहुन्छ कृष्ण गणेशजीले अनि उहाँलाई पनि एकदम मुरी मुरी धन्यवाद दिन्छु हृदयदेखि नै एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु हाम्रो कृष्ण कण्डेलजीलाई पनि उहाँले सम्झिनु भयो मलाई एकदम खुसी लाग्यो अब जे होस् बुढेसकालमा लागेको रहर चाहिँ पुग्दैछ यो सबै हजुरहरूको पनि हात हो र हजुर परिवारसँग गीत गाउनुभयो दोहोरी घम्सा घम्सी चल्यो होइन अब राजु परिवारजीसँग दोहोरी गाउन पाउँदा यति खुसी भएँ यति खुसी भएँ अब धेरै अब मिडियाहरूमा अब दोहोरीहरूमा देखिरहेको थिएँ उहाँ एकदम भाइरल हुनुहुन्थ्यो एकदम राम्रो खुसी लाग्थ्यो उहाँको गीतहरू एकदम मनपर्थ्यो मलाई अब उहाँसँगै जोडी बनेर गाउँदा अझ झन्नै खुसी लाग्यो उहाँलाई पनि एकदम मेरो हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु भगवान् पशुपतिनाथले रक्षा गरून् उहाँले पनि अझै शिखर चुम्नुहोस् र कस्तो भने दोहोरीमा पनि उहाँले यति सरल तरिकाले यस्तो आफ्नो सम्मान स्वरूप व्यक्त गर्नुभयो आफ्नो गीतलाई बरु मैले नै बोलेँ उटुङ्गे सुटुङ्गे म यसमा सरी भन्न चाहन्छु होइन हजुरले एउटा शब्द भन्नुभएको थियो जुन शब्दले गर्दा चाहिँ राजु परियार मूर्छा परेर हाँस्नु भएको थियो अब यो चाहिँ खास गरेर के भने उहाँले एकदम सम्मान स्वरूप मलाई जहाँ इज्जत गर्नुभएको छ म उहाँलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु हाम्रो राजु परियारजीले यति सम्मान दिनुभयो म एकदम खुसी छु हृदयदेखि नै खुसी छु उहाँले आँटे ताकेको सबै पुगोस् भगवान्सँग यही प्रार्थना गर्छु त्यो एक टुक्का गाइदिनुहोस् न जुन टुक्काले गर्दाखेरि चाहिँ राजु परियार मूर्छा परेर हाँस्नु भएको थियो अब गीत पनि अब भन्ने बित्तिकै त के आउँथ्यो होला र गीत त अब कति गाइयो कति है अब खास मैले आफ्नै सिउचटारको चाहिँ नि एउटा नाम राखेर आफैले गाएको थिएँ अब चिसोले घाँटी यस्तो भइरहेछ अनि ल ठिक छ ओके हे बसिरहन्छु सिप टटर डाँडामा बसिरहन्छु सिप टटर डाँडामा भेट्न आउनु ट्याक्सीको ठाडोमा रुमालैको छेउ रुमालैको छेउ माया रुमालैको छेउ रुमालैको छेउ माया रुमालैको छेउ कि त माया सम्हाल कि त फिर्ता देऊ कि त माया सम्हाल कि त फिर्ता देऊ यही गीत गाएको थिएँ गीत त अब धेरै गाइयो है अब जे होस् एउटा कस्तो भने मनोरञ्जन पनि दर्शकलाई रमाइलो पनि रमाइलो लाग्यो खुसी लाग्यो अब आफ्नो जे होस् इच्छा थियो त्यो पनि पुरा भयो बुढेसकालमा जे होस् भगवान् पशुपतिनाथले सबै इच्छा पुरा गर्दै हुनुहुन्छ अनि यसमा हजुरहरूको पनि हात छ सबैको हाम्रो जस्तो कि मैले कालीआमाको कुरा काटेँ हाम्रो राजु परियार दाई चाहिँ भर्खरै मात्रै लोक स्वर सम्राट पनि हुनुभएको छ होइन जस्तो हामीले स्वर सम्राट नारायण गोपाल भने जस्तै लोकगीतमा चाहिँ हाम्रो राजु परियार हुनुहुन्छ उहाँसँग गीत गाउँदाखेरि चाहिँ डर लाग्यो कि अलिकति बढी एक्साइटेड हुनुभयो कि अथवा के भयो जस्तो उहाँसँग त गीत गाउन सानोतिनो मान्छेले आँट गर्नुहुन्न किनभने उहाँसँग त शब्दको भण्डार छ होइन उहाँलाई त दोहोरी गाउन अझ जो कोहीले सक्दै सक्दैनन् तपाईँलाई चाहिँ गाह्रो लाग्यो कि लागेन तपाईँको पहिलो पटक पनि थियो मलाई डर चाहिँ होइन म एकदम खुसी नै भएँ एकदम खुसी एक्साइटेड भएँ एकदम खुसी लाग्यो किनभने उहाँसँग जोडेर गाउन पाउँदाखेरि अब म त खासै अब त्यति जान्ने त होइन त्यही पनि उहाँसँग चाहिँ जोडिन पाएर एकछिन रमाइलो गर्न पाउँदा चाहिँ म एकदम एक्साइटेड भएँ के कुरा मन पर्छ जोडी जमे जस्तो लाग्यो तपाईँको र राजु परियारको जोडी जम्ने र नजम्ने त मैले भन्ने कुरो होइन यो सम्पूर्ण हाम्रो महानुभावले भन्ने कुरो हो तपाईँलाई जोडी जम्ने भन्नले अब मैले जोडीकै हिसाबले त भनेको होइन है मेरो त उहाँ एउटा छोरा सम्मानको मान्छे साङ्गीतिक जोडी हजुर साङ्गीतिकमा चाहिँ एकदम मन पर्यो मलाई एकदम राम्रो लाग्यो खुसी लाग्यो एकदम उहाँको सद्भाव देखेर म एकदम खुसी भएँ अब मैले बरु नाना थरी उठुङ्गे गीत गाएँ अब मलाई त जस्तो आयो त्यस्तै गाएँ म बुढी मान्छे त भइहालेँ है तर उहाँले यति राम्रो आफ्नो भाव निकालेर भन्नुभयो
मलाई हेर्दैदेखि नै उहाँको नमन भन्न चाहन्छु. जस्तो कि त्यो दोहोरी सरसर्ती हेर्दाखेरि राजु परियार दाईले चाहिँ तपाईँलाई धेरै रेस्पेक्ट पनि गर्नुभएको छ. हाम्रो राष्ट्रिय कलाकारसँग जोडिन पाएँ म धेरै खुसी छु भनेर चाहिँ उहाँले एकदमै धेरै सद्भाव पनि व्यक्त गर्नुभएको थियो होइन. सँगै तपाईँको चिनजान चाहिँ थियो कि थिएन राजु परियारसँग? थिएन थिएन, हाम्रो भेटै भएको थिएन, अहिलेसम्म भेट भएको थिएन. पहिलोचोटि भेट भयो, एकदम खुसी लाग्यो. कृष्ण कण्डेल दाईले चाहिँ के भन्नुभयो त जब तपाईँ इन्द्रेणीमा जानुभयो, पहिलोपटक तपाईँ इन्द्रेणी जाँदै हुनुहुन्थ्यो होइन, जति बेला चाहिँ पुग्नुभयो त्यति बेला चाहिँ कृष्ण कण्डेल लगायत इन्द्रेणी टिमको चाहिँ कस्तो खालको प्रतिक्रिया आयो? एकदम राम्रो. पहिला त खास मलाई कति 11:30 बजे आइपुग्नु भन्नुभएको थियो, म त अलि चाँडै पुगेको थिएँ. अनि म बसिरहेको थिएँ, अब मास्क सास्क लगाएको, टोपी सोपी लगाएको. अब हाम्रो कृष्ण कण्डेल सर आउनुभयो, आएपछि म उठाएर गएर अनि नमस्कार गरियो. नमस्कार नमस्कार भन्दै अहिले पर जानुभयो. खोइ कालियामा आउनु भएन, कालियामा आउनु भएन भन्दै, ए हजुर म यहाँ नमस्कार गर्दैछु त भनेर मास्क खोल्याएको थिएँ ए मेरो दिदी भन्दै अँगालो वार्न आउनुभयो है. अनि एकदम खुसी लाग्यो, किनभने अब सम्पूर्ण मेरो भाइ छोरा नाति सरको उहाँहरूले यति इज्जत दिनुभएको छ. म भगवान्सँग प्रार्थना गर्छु, हे पशुपतिनाथ यस्तै इज्जत पाउँदा पाउँदै मर्न पाऊँ र यस्तै रमाइलो गर्दा गर्दै मर्न पाऊँ भन्न चाहन्छु. मलाई एकदम खुसी लाग्यो, मनैदेखि नै हृदयदेखि नै. इन्द्रेणीमा पनि हाम्रो शर्मिलाजीले पनि त्यस्तै राम्रो एकदम रेस्पेक्ट गर्नुभयो. त्यहाँको टिम अरूको त नाम जान्दिनँ म, सम्पूर्ण टिमले एकदम रेस्पेक्ट गरेर एकदम माया गर्नुभयो, एकदम खुसी लाग्यो. ओके, अब फेरि पनि दोहोरी गाउन जाने कि अथवा के छ तयारी छ फेरि पनि जानको लागि? त्यो त जाने नि हेरिका बाँचुन्जेल त जानु परिहाल्यो नि. अब एउटा गीत गाउन खोजेको छु, एउटा के दुइटालाई ट्राई गरिरहेको छु. अलिअलि अब चिसोले गर्दाखेरि अलिकति घाँटी उभिरहेको छ, अब त्यो दुइटा गीत गाउन पाएँ भने म इन्द्रेणीमा जाने हो. अब गाउने, अब तपाईँले गाउने भन्दै गर्दाखेरि चाहिँ अब तपाईँले जुन सिरियलतिर बढी प्राथमिकता दिने कि अब गायन क्षेत्रमा बढी प्राथमिकता दिने? गायन क्षेत्रमा नि दिने. अब सिरियलतिर त खासै म अब जान सक्दिनँ, त्यति दुःख गर्न सक्दिनँ. अब अलिकति बुढाबुढी नि भइयो है, सिरियलतिर अब अलिअलि गरेर छोड्दै पनि छु. अब गायन क्षेत्रलाई प्राथमिकता दिने? गायन क्षेत्रलाई भन्दाखेरि हेरौँ एउटा दुइटा के हुन्छ, हेर्दै जाउँ कस्तो हुन्छ है. भनेपछि फेरि राजु परियारसँगै मिलेर गीत गाउँदै हुनुहुन्छ त, के छ तयारी हो अब? त्यो अहिले म भन्न सक्दिनँ, त्यो त समयले नै बताउँछ. अब भोलिको कुरा के हुन्छ कस्तो हुन्छ त्यो त मैले भन्ने होइन है. अब फेरि हाम्रो सम्पूर्ण महानुभाव दर्शकहरूको के इच्छा हुन्छ, उहाँहरूको पनि त रिक्वेस्ट चाहियो होइन र. अब होइन कालीआमालाई ल्याउनु पर्छ भन्ने चाहिँ इन्द्रेणीमा माग आयो भने त्यो त अवश्य पनि जाइएला. त्यही हो, अब सबैभन्दा ठुलो कुरो त दर्शकहरूले माग गर्नु पर्यो, माग गर्नु पर्यो. कति ठाउँमा इन्टरभ्यूमा पनि कालीआमाको भोइस सुन्न पर्यो, कालीआमाको उस गफ सुन्न पर्यो, यस्तै यस्तै भनेर इन्टरभ्यू अब लिन आइरहनुहुन्छ. त्यस्तै जस दर्शकहरूले माया गर्नुपर्छ, मेरो सम्पूर्ण शुभचिन्तकहरूले देश विदेशदेखि नै माया गर्नुपर्छ. अब अस्ति इन्द्रेणीमा पनि युरोपबाट, अमेरिकाबाट, जापानबाट सबै त्यहाँ हेर्ने दर्शकहरू यति खुसी भएर, यति रमाएर चाहिँ नि त्यहाँ थप्पडी मारेर यति खुसी हुनुभयो. मलाई त्यो देखेर एकदम हेर्दैदेखि नै एकदम आफूलाई गर्व लाग्छ. ओके, के छ त काली आमालाई चाहिँ एक्टिङ गर्न सजिलो कि गीत गाउन सजिलो? जस्तो तपाईँले हाम्रो योभन्दा अगाडिको अन्तर्वार्तामा भन्नुभएको थियो, म पछाडि बसेर ताली बजाएर स्वरमा स्वर चाहिँ थप्न सक्छु तर दोहोरी चाहिँ खेल्न सक्दिनँ भन्नुभएको थियो, तर तपाईँले त्यति बेला झुट बोल्नु भएको हो कि जस्तो लाग्यो. तपाईँले दोहोरी मजाले फर्काउन सक्नुहुँदो रहेछ, टुक्का उस्तै मिठो उस्तै कमेडी टुक्का पनि भन्नुभएको थियो, जुन भिडियो चाहिँ अहिले युट्युबको ट्रेन्डिङमा पनि रहेको छ, सम्भवतः 1-2 नम्बरमा पनि आउँछ होला जहाँसम्म लाग्छ कमेन्टको हिसाबले गर्दा. कमेन्ट उस्तै राम्रो रहेको छ. के छ अब सिरियल गर्न सजिलो अथवा गीत गाउन सजिलो के लाग्यो? अब यो आफ्नो आफ्नो ठाउँमा उस्तै उस्तै हो. तर अब मलाई चाहिँ खास गरेर पहिलादेखि यो गायनमा सोख, त्यसले गर्दाखेरि चाहिँ अब सिरियलभन्दा त मलाई गायनै मनपर्ने. सिरियललाई भन्दा अब अलिकति गायनलाई नै यसो अगाडि सार्नुपर्छ कि भन्ने सोच चाहिँ लागेको छ. सजिलो सजिलो चाहिँ कुन सजिलो? सजिलो त अब त्यस्तै हो, गाह्रो त उयो हो, सबै गाह्रो भइहाल्छ. तर अब म गाउन जान्दछु नै भनेर अब जान त सकिँदैन,
हेरौँ समयले कस्तो गर्छ हजुर तर तपाईँले चाहिँ मलाई दोरी आउँदैन भनेर भनिराख्दाखेरि त त्यसको ठ्याक्कै उल्टो हुन गयो नि त इन्द्रेणीमा गइसकेपछि त के छ इन्द्रेणीमा गइसकेपछि आफै आफ आएको हो कि अथवा के भयो त त्यो दिनमा चाहिँ आउन त अब आफै पनि आयो होइन ठिक छ अब यस्तो समयले बताउँछ यो कसरी के गरी गरिन्छ भन्ने कुरो त्यो जहाँ जुन ठाउँमा पुग्यो त्यो त हामीले अवश्य गर्नै पर्छ तर म जान्दछु म यस्तो छु उस्तो छु भनेर हिँड्नु चाहिँ होइन ठिक होइन हामी कुनै अर्को फेरि एकटुका सुन्छौँ नि अहिले जब तपाईँको त्यो आफ्नै स्वरमा रहेको गीत पनि रहेको थियो होइन रुमाइलाको थियो एकदमै मिठो स्वरमा पनि रहेको थियो कुनै एउटा टुक्का फेरि यही गीतमा सुन्छौँ नि हामी हे केलाई राख्छौ दो धारे पारेर केलाई राख्छौ दो धारे पारेर सके लैजाऊ अङ्गालो मारेर रुमालैको छेउ रुमालैको छेउ माया रुमालैको छेउ रुमालैको छेउ माया रुमालैको छेउ कि त माया सम्हाल कि त फिर्ता देऊ कि त माया सम्हाल कि त फिर्ता देऊ दो धारे पारेर किन राख्छौ दो धारे पारेर सके लैजाऊ अङ्गालो मारेर रुमालैको छेउ रुमालैको छेउ माया रुमालैको छेउ रुमालैको छेउ माया रुमालैको छेउ कि त माया सम्हाल कि त फिर्ता देऊ कि त माया सम्हाल कि त फिर्ता देऊ ल आहा कस्तो मिठो स्वर अनि कस्तो मिठो शब्द अब फेरि पनि इन्द्रेणी त म गइहाल्छु नि भनेर पनि तपाईँले भन्नुभएको छ अब फेरि पनि इन्द्रेणी जानुभयो भने चाहिँ कोसँग गीत गाउने इच्छा छ अब चाहिँ के जस्तो राजु परियालसँग त तपाईँले गाइसक्नु भएको छ स्वर सम्राट होइन उहाँको त वर्णन गरेर नै हामी कहिले पनि थाक्दैनौँ अब चाहिँ कोसँग गाउने इच्छा छ त नडाँटी भनिदिनुहोस् मलाई त त्यस्तो योसँग गाउने इच्छा छ भन्ने चाहिँ होइन तर रमाइलो हेर्न चाहिँ जान्छु जे होस् होइन अब गीतै यदि गाउन पऱ्यो भने दर्शकको माग फेरि पनि रहेको छ किनभने तपाईँलाई त्यस्तै मिठो मिठो कमेन्टहरू पनि रहेका छन् अब फेरि अर्को एउटा दोहोरी पनि आउनु पऱ्यो कालीआमाको भन्ने जस्ता कमेन्ट पनि मैले पढेको पनि थिएँ सम्भवतः तपाईँले पनि पढ्नु भएको होला अब चाहिँ फेरि मैले गाउन पऱ्यो भने चाहिँ कोसँग गाउँछु होला भन्ने चाहिँ सोच्नु भएको छ त त्यो चाहिँ मैले केही सोधेको छैन छैन है छैन दोहोरी चाहिँ को कसको सुन्नुहुन्छ धेरै जस्तो चाहिँ दोहोरी हजुर दोहोरी त म हाम्रो अब यही राजु परियारको धेरै सुन्थेँ अनि हाम्रो रमेश परसाईजीको त्यो त्यो ऊ हाम्रो कल्पन दालसँग थियो नि त्यो पनि खुब मन परेको मलाई अनि एकजना त्यो नाम बिर्सेँ मैले त्यो पनि असाध्यै मन परेको थियो अब त्यो चाहिँ नाम बिर्सेँ छत्र कस केटाहरू खोइ अब त्यो चाहिँ नामै बिर्सेँ मैले अब त्यो नाम आएन मलाई जे होस् हेरिरहन्छु म दोहोरी चाहिँ तर मनपर्छ दोहोरी एकदम मनपर्छ आहा हामीले आज कालीआमासँग अन्तर्वार्ता गर्दै गर्दाखेरि दर्शकहरू पनि एकदमै धेरै खुसी हुनुहुन्छ किनभने इन्द्रेणीमा गइसकेपछिको यो तपाईँको पहिलो अन्तर्वार्ता पनि रहेको छ होइन के छ त इन्द्रेणी जानुभयो होइन अब तपाईँका हरेक इच्छाहरू पनि पुरा हुँदैछन् अब चाहिँ के सपना देख्नु भएको छ त अब चाहिँ मैले यस्तो यस्तो गर्छु भन्ने चाहिँ केही त्यस्ता सपनाहरू सजाउनु भएको छ अब सपना भन्दा पनि अब सपना एउटा दुईवटा गीत गाउने रहेछ यो इन्द्रेणीमा पुर्याउनु पनि पहिला त हजुरहरूकै मिडियाबाटै पुगेको हुँ म खासै हाम्रो जुन कमल बस्नेत भाइले चाहिँ नि इन्टरभ्यूमा बोलाउनु भएर उहाँलाई इन्टरभ्यू दिँदा अब हाम्रो मिडियामा उहाँ पुगेछ के अरे इन्द्रेणीमा पुगेछ यो खबर अब मलाई थाहा भएन पछि यो कुरो कसरी थाहा भनेर मैले यसो हेर्दाखेरि त हाम्रो कमल भाइको चाहिँ नि च्यानलबाट चाहिँ त्यहाँ पुगेको रहेछ अनि उहाँ कृष्ण कडेल भाइले भन्नुभयो ल तपाईँको मैले इन्टरभ्यू हेरेर तपाईँलाई मैले फोन गरेर तपाईँको नम्बर पत्ता लगाएर तपाईँलाई यहाँ आउने खुब इच्छा थियो अरे भन्नुभयो हो हजुर मलाई यहाँ आउने चाहिँ इच्छा थियो भने यस्तै गफसप भए गाइयो रमाइलो गऱ्यो हाम्रो कमल भाइलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र अझै फलोस् फुलोस् एकदम उन्नति होस् प्रगति होस् भगवान् पशुपतिनाथले सधैँभरि सद्बुद्धि दिउन् यस्तै उच्च उच्च सिँढीमा हासिल हुँदै जानु
मेरो भाइ कालीको अन्तिममा पनि छौँ होइन. अन्तिममा चाहिँ काली आमाको अन्तर्वार्ता गर्दै गर्दाखेरि चाहिँ मासु आयो मासु भन्ने डायलग सुनेनौँ भने चाहिँ सायद अन्तर्वार्ता एकदमै धेरै खल्लो हुन्छ. अब है ल ओके मासु आयो मासु मासु आयो मासु मासु आयो मासु मासु आयो मासु भन्ने डाइलगबाट चाहिँ काली आमा एकदमै धेरै अझ चिरपरिचित हुनु पनि भएको हो. त्यो कुरा तपाईँ आफैलाई पनि थाहा छ होइन, धेरैले चाहिँ काली आमा भनेर चिन्नु भएको हो. काली आमा आफैले चाहिँ मासु कतिको मन पराउनुहुन्छ? मलाई मन पर्दैन, खानु नै हुन्न कि, खान्छु तर मन पर्दैन. मन पर्दैन है, माछा अलिअलि खान्छु. त्यो फिल्ममा चाहिँ कतिको गाह्रो भएको रहेछ मासु आए मासु भन्नलाई, किनभने एकदमै धेरै गर्नुपर्ने हुन्छ. हुँदैन हुँदैन, त्यस्तो गाह्रो हुँदैन, त्यस्तो गाह्रो हुँदैन. अब फेरि आफ्नै टिम त्यो उही हामीहरू खेले जस्तै हो क्या, राम्रो रमाइलो हुन्छ. छको पञ्चा टिम एकदम रमाइलो नि. ओके, अब चाहिँ के छ, तपाईँले सिरियल पनि गर्दै हुनुहुन्छ, सिरियलको पनि एकदमै चौतर्फी चर्चा पनि भएको छ, किनभने तपाईँको सिरियलमा कल्पना दाहाल पनि खेल्नु पनि भएको छ. कल्पना दाहालको एक्सिडेन्ट भएको भिडियो र फोटो योभन्दा अगाडि एकदमै धेरै भाइरल पनि भएको थियो होइन, जुन चाहिँ तपाईँकै सिरियलको एउटा कुनै एउटा कहानीमा रहेको चाहिँ एउटा पात्रको चाहिँ रहेको थियो. अब के छ, सिरियललाई कसरी निरन्तरता दिँदै हुनुहुन्छ, के छ? सिरियल अहिले भइरहेको छ, त्यो पनि एउटा चाहिँ अलिकति के भयो भने अब त्यो हाल्न नहुने चिज, अब सिरियल आएकै छैन, त्यो भाग आएकै छैन कि. अलिकति अब कस्तो भने नयाँ मान्छेहरू राखिसकेपछि त्यो नयाँ मान्छेहरूलाई थाहा नहुने, चट्ट भिडियो खिचेर उसले हालिदिइसकेछ, अब थाहा भएन, भोलिपल्ट पो थाहा पाइयो, संसार फैलियो. अब उहाँ 16 लाख 18 लाख कति कति भ्युज गऱ्यो उसको, बल्ल थाहा पाइयो. अब आफूले उसलाई केही गरौँ त त्यो आफैले बोलाएको मान्छे पऱ्यो, अनि त्यसलाई त्यो पहिला त्यो ऊ गरिहाल त डिलिट गरिहाल त भनेर त्यसलाई अलिकति गऱ्यो. त्यति अब के यस्तै हो, सिरियल भइरहेको छ, अब खोइ कतिसम्म सकिन्छ हेरौँ. कि अब चाहिँ कुराकानीको एकदमै अन्तिममा रहेका छौँ, धेरै दर्शकबिनलाई हेरेर बसिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा? ल, सम्पूर्ण मेरो शुभचिन्तकहरूलाई यहाँदेखि लिएर देश विदेशमा जहाँ पनि हुनुहुन्छ हजुरहरूले, अब मैले एउटा सिरियल गरेको छु, यो कस्तो भाग्य भन्ने, कालीबुढी इन्टरटेनमेन्ट हजुरहरूले युट्युबमा सर्च गरेर हेरिदिनु होला, अनि लाइक सब्सक्राइब सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, जस्ताको तस्तै हजुरहरूले कमेन्ट गरिदिनु होला. हजुरहरूको कमेन्टलाई मैले राम्रो भए नै नराम्रो भए नै प्रसाद सम्झेर ग्रहण गर्नेछु र मैले सुधार्ने मौका नै पाउनेछु भन्दै, अब काली आमाले के कस्तो गरेको छु, पहिलोचोटि गरेको छु, हजुरहरूलाई एउटा सानो कोसेली मायाको चिनो दिनको लागि एउटा गीत गाएँ, एउटा सिरियल गरेँ, अब दुईवटा गीत गाउने तर्खरमा छु. यो हजुरहरूको चाहिँ नि सबैको माया मलाई अझै चाहियो, अझै हजुरहरूले सपोर्ट गर्नु पऱ्यो, लाइक सब्सक्राइब सेयर गरिदिनु होला हाम्रो यो सम्पूर्ण च्यानललाई पनि र मेरो कालीबुढी इन्टरटेनमेन्टमा पनि सबैजनाले माया गरिदिनु पऱ्यो र फेरि पनि आउने तर्खरमा छु हजुर. हजुरहरूलाई पनि सबैलाई सम्पूर्णलाई नमस्कार, सम्पूर्ण हाम्रो मिडिया परिवारलाई पनि ल. हस्, धन्यवाद. हस् हजुर.